नेपालको सुरक्षा पनि हामीले हेर्नुपर्छ, हाम्रो अखण्डता पनि हेर्नुपर्छ, सार्वभौमिकता पनि हेर्नुपर्छ, तर दोषीलाई कारवाही गर्नै पर्छ, दिनेलाई पनि लिनेलाई पनि। अब हाम्रो यहाँ त दण्डहीनताको हामी चरम सीमामा छौँ, किनभने सबैको पोलिटिकल संरक्षण छ यहाँ, चाहे सुरक्षा निकाय भनौँ, चाहे माथिल्लो ओहदाका चाहिँ सिडिओहरू भनौँ, ब्युरोक्राट भनौँ, सबैको चाहिँ नि पोलिटिकल संरक्षण छ। हाम्रो यहाँ दण्डहीनता चरम सीमामा छ, भ्रष्टाचार चरम सीमामा छ। त्यसैले गर्दाखेरि मैले जुन अहिले भने तथ्याङ्क निकाल, यथार्थ देऊ, त्यो हुनेवाला छैन। निर्मला हत्याकाण्डको चाहिँ केही हुँदैन भने भएन, अब यो अख्तियारको छानबिन आयो भने त्यही नै हुन्छ, त्यहाँ पनि केही हुँदैन, सुन काण्ड बिराइहाल्यो भनेदेखि। यसै गरेर हामी चिचाउने एकदम एक्सपर्ट छौँ, निर्देशन दिन सरकार एक्सपर्ट छ, प्रधानमन्त्री लगायत सबै निर्देशन दिन, हामी चाहिँ नि जनता चिचाउनुमा एक्सपर्ट छौँ, तर रियल जेन्युन तथ्याङ्क निकालेर अब हेरौँ न त के हो त यथार्थ कुरा भनेर, त्यसमाथि छानबिन गरेर दण्डहीनतालाई अन्त गरेर दण्ड दिएरै छाड्ने चाहिँ नि, त्यो कटिबद्धता न त पोलिटिकल पार्टीमा छ, न त कुनै सरकारमा आयो अहिलेसम्म, न त हामी जनता नै त्यतिसम्म त्यो पोइन्ट चाहिँ हामी पुग्छौँ। निर्मला हत्याकाण्डकै एक्जाम्पल दिउँ न, जनता उफ्रेकै हुन्, नागरिकहरू उफ्रेकै हुन्, धरना बसेकै हुन्, खोइ त सेलाएर त गयो नि, परिणाम शून्य होइन, कति दिन गर्न सकिन्छ भन्नुहोस् त मलाई। हामी नेपाली रोजगार हामी हाम्रो कमी छ, हामीले आफ्नो काम गर्नु परेको छ, पेट पाल्न परेको छ, आम नागरिक भन्नुहोस् न, कसैको त ब्याङ्क ब्यालेन्स होला, मेरो ब्याङ्क ब्यालेन्स छ, तर कतिको त रोजगार छ नि त, एक महिनामा राम्रोसँग काम, एक महिना काम गरेर मात्रै पैसा आउँदैन, कसैको दैनिक काम गरेर पैसा आउँदैन, सधैँ सडकमा कसरी जान सकिन्छ। त्यसैले हाम्रो त्यो कमी कमजोरी फाइदा पोलिटिकल पार्टीहरू, नेताहरू र सरकारले उठाइरहेका छ, जनता कराउँछन्, अलिअलि कराउनु दिउँ न, चलाइहाल्छ नि, त्यही भा छ है नेपालमा। बौद्धिक वर्गले नेपालको नेतृत्वलाई हमेसा प्रतिपक्षमा बसेर घचघचाइरहन्छ, केही गर्न सकेन भनेर भनिरहन्छ, आवाजको बाणीहरू बुलन्द गरिरहेको हुन्छ, तर नेतृत्व वर्गले हामीले गरिरहेका छौँ भन्छौँ, गरेका हुँदैनन्। यो बिचमा देखिएको ग्याप छ, त्यही ग्यापको भुमरीमा जनतालाई च्यापिएको त छैन। सुन्नुहोस्, तपाईँ भने बौद्धिक वर्ग नाम दिनुभयो नि, मलाई बताउनुहोस् त, बौद्धिक वर्ग एक एकवटा खेलाउनुहोस् त, म बौद्धिक वर्ग यो पार्टीसँग सम्बन्ध छु भनेदेखि, यो पार्टी पावरमा आएपछि उसको अगेन्स्टमा के पनि बोल्दिनँ, म यो पार्टीसँग सम्बन्ध संलग्न छु भनेदेखि, मेरो समर्थन छ भने, यो पार्टी पावरमा गयो भने म फेरि केही पनि बोल्दिनँ। बौद्धिक वर्ग त्यस्ता बौद्धिक वर्ग धेरै छन्, प्राय गरेर 100% हुन् के कुरा गरे, प्राय गरेर सबै त्यही हुन् के कुरा गरे, यो सबै यो इन्डिपेन्डेन्ट भन्ने कुरा केही पनि छैन, म यो नागरिक समाज पनि देख्दैछु नि, आखिरमा त्यही चाहिँ रहेछ नि, आउँछन् ग्रुप हो, हेर्नु पञ्चायत फाल्दाखेरि सबै एक देखेँ नि, आखिर कोही कङ्ग्रेसले समर्थन, कोही एमाले समर्थन, कोही उही समर्थन रहेछन्, र जब चाहिँ आफ्नो आफ्नो पार्टी अपोजिसनमा बस्यो ऊ अपोजिसनको भाषा बोल्छ, जब पार्टी समर्थन ऊ सरकारमा जान्छ ऊ सरकारको बोली बोल्छ, समर्थन त कोही देखिएन, सरकार समर्थन दिए चुप लाग्छन्, समर्थन देख्दैन, किनभने सरकार नचाहिने काम गरेपछि आखिर अलिकति बुद्धि त छ नि, त्यो बुद्धि भएको मान्छेले सरकारलाई समर्थन दिँदैन, चुप लाएर बस्छ, किन आफ्नो अब पार्टी पनि आफ्नै, सरकार पनि आफ्नै, गल्ती गरिरहेछ, मैले बोल्न भएन, त्यसरी अर्कोले बोल्छ, बोल्न दिउँ, म चुप लाएर बस्दिन्छु, यो तैँ भी चुप मै भी चुप, गुपचुप गुपचुप गुपचुप, नेपालको यो राष्ट्रिय नीति नै हो, तैँ भी चुप मै भी चुप गुपचुप गुपचुप, र जति सुके बोले पनि जे गरे पनि सरकारलाई पुरा थाहा छ, आखिर सेलाएरै जान्छ, हामी जति टिभीमा बोलौँ, जति पत्र पत्रिकामा लेखौँ, जे सुकै गरौँ, आखिर हामी सडकमा उतेर हामी टायर बाल्ने होइन, सडकमा उतेर हामी बन्दुक उठाउने होइन, हामी बौद्धिक वर्ग भनौँ न, नागरिकहरू भनौँ, हामी चाहिँ हामी ढुङ्गा मुढा हामी गर्ने होइन, उनलाई थाहा छ, हामी लेख्छौँ, उनले चाहिँ नि पढ्या पनि पढ्दैनन्, कानमा पनि तेल हाल्छन्, छाला पनि गइरहेको छ, उनले हामीलाई सुन्न किन पऱ्यो, हामीले केही गर्न सक्दैनौँ, हामी बेला हो, जहाँ डेमोक्रेसी स्ट्रङ छ, जहाँ डेमोक्रेसी बलियो छ, त्यहाँ पेन इज माइटियर देन द सर्ड भन्छन्, कलम चाहिँ नि तलवारभन्दा चाहिँ नि माइटियर हुन्छ भने छ, हामी कहाँ त कहाँको पेन, एउटा ढुङ्गा मुढा चाहिँ पेनभन्दा चाहिँ यहाँ चर्को छ। त्यसैले गर्दाखेरि हाम्रो यहाँ सुनवाई नहुने कारण के भने, हामी एज अ जनता कि त हामी एकदम आन्दोलित भएर अचानक बर्ड्याक बुलुक उठेर चाहिँ हामी पुरा परिवर्तनै ल्याउँछौँ, हेर्नुहोस् त्यो हामी देखाइसक्यौँ, 7 सालमा देखायो, 46 सालमा देखायो, 62 सालमा देखायो, बर्ड्याक बुलुक उठेर गर्छ, त्यो गर्दाखेरि हामी फ्याँक्छौँ,
हामी केही फ्याँक्नुको लागि जाँदो रहेछ, फ्याँकेर मात्र हुने रहेन छ नि। त्यही त भो नि, अहिले जनताले अब जो हामी त भोग्यौँ नि, सात साल मैले देखेँ आज दर्शन जुन सिद्धान्त लिएर फ्याँकेका थिए त्यो दर्शन र सिद्धान्त विपरीत लाग्यो नि त नेतृत्व हो त नि। त्यो दर्शन र सिद्धान्तमा त कुनै पनि पार्टी आएसम्म चलेकै छैन। कङ्ग्रेसै भन्नुहोस् न, बिपी बाबुको सिद्धान्त उनीहरूले अप्नाएका छन्, नत्र भने आज यिनीहरूको सबैको महल बन्थ्यो, टाउको फोराफोर गर्थे, यिनीहरू सबैजना करोडौँपति अरबपति हुन्थे। कङ्ग्रेसै भनौँ न, अब माउसेतुङको चाहिँ गरेको भएदेखि प्रचण्डहरूको र यिनीहरूको चाहिँ त्यो रा धुमधाम रवाफहरू हुन्थ्यो। अब भनौँ कि मार्क्सहरूको नै गराएपछि हाम्रो ओलीहरूको यो ग्रुपहरूको एमआलएहरूको यो धुमधडाका हुन्थ्यो। उनीहरू जनतासँग भिजेर बस्थे, जनताको सेवक भएर बस्थे नि त, जनतासँग कसरी हुलमिल गर्ने भनेर बस्थे नि त। आज म सुन्छु, अस्ति महाराजी होइन अस्ति गुरुङजीसँग हाम्रो को हाम्रो गुरुङ के एमआलएको प्रवक्ता प्रतिनिधि सभाको प्रवक्ता के देव गुरुङको साथमा कम्युनिस्टहरूको एक ग्रुप चाहिँ चाइना पुगेको छ, अहिले सायद फर्क्यो पनि होला। उनीहरूलाई त्यहाँ हिजो न्युजमा के आएको थियो भनेदेखि उनीहरूलाई चाइनिजहरूले के गरे थाहा छ, चाइनाका कम्युनिस्ट नेतृत्वले के गरे, यिनीहरूलाई लगेर आफ्नो तल्लो इकाइमा तिमीहरूले कसरी जनतासँग समर्थन प्राप्त गर्ने, जनतासँग कसरी भिजेर काम गरेर जनतासँग घुलमिल गर्ने भनेर त्यो शिक्षा दिएर पठाएको भनेर लेखाएको छ। योभन्दा लाज मर्नु कुरा के छ भन्नुहोस् मलाई, चिनियाहरूले त्यो गरेर हाम्रो प्रतिनिधि मण्डललाई त्यो देखाएर पठाए, हेर्दाखेरि त हो कति घुमाइदिए, कति हामीलाई खिलाए पिलाए घुमाए, कति इज्जत गरे, वा वा यु नो मिस्टर स्वयंचो यहाँ त्यहाँ भने, तर देखाए के भने तल्लो इकाइमा गएर कम्युनिस्टहरूले कसरी जनतालाई रिझाउनु पर्ने, जनताको कति काम गर्नुपर्ने भनेर तल्लोमा तल्लो इकाइमा गएर यिनीहरूले त्यहाँ पुऱ्याएर देखाएका छन्। र यिनीहरूले आएर यो कुरा भनेका पनि छन्, उनीहरूले बुझेनन् कि यो त लाज मर्नु कुरा थियो, लाज मर्नु कुरा। आज चाइना त कम्युनिस्ट भए तापनि ऊ त पुँजीवादमा त गइसकेको छ, त्यही पनि उसको तल्लो लेभलमा त कम्युनिजमको पुरा चाहिँ छाया छ। माथिल्लोमा इन्डस्ट्री खोले, बिजनेस गरे, व्यापार गरे, संसारको माने पुरा एउटा नम्बर वान हुन खोजिरहेका छन् आर्थिक तौरमा, तर तल्लो लेभलमा जनतासँग उनीहरू जनता अलग भएको छैन। हाम्रो यहाँका कम्युनिस्टहरू जनता अलग भइसके, तपाईँ देखिहाल्नु भने टोटल अलग भइसक्यो यति छिटै, उनीहरू चाहिँ नि अलग भएको छैन। त्यही कुरा हाम्रो नेपालीलाई टोलीलाई गएर देवगुरुको टोलीलाई गएर त्यो देखाएर भन्दा यहाँ आएर उनीहरूले यो कुरा भन्दाखेरि गौरव साथ भनेका छन्, जो मेरो लागि चाहिँ त्यो भन्दाखेरि त लाज मर्नु कुरा थियो। जब जनताबाट अलग हुन्छ त्यसपछि खतम, अनि खतम नि देखिहाल्नु भयो नि। अनिखेरि के हुन्छ, विदेशीलाई गुहार्नुपर्छ, विदेशीको पैसा खानुपर्छ, विदेशीले जे भन्छ त्यही नाच्नुपर्छ, अनि हामी चाहिँ सार्वभौम सत्ता, हामी अखण्ड नेपाल, हामी चाहिँ नि राष्ट्रवादी नेपाली भनेर हामी चिचाउनु पर्छ। नेपालका नेताहरू सधैँभरि विदेशीको आशीर्वादमा टिकेका हुन्, कारण हो किनभनेदेखि आफ्नो जनता बिर्सिन्छ। मैले सुरुदेखि यिनीहरूले आफ्नो त्याग भन्दा त्याग पनि होइन, यसो उनीहरू सिद्धान्त मा अडिग भएर आउँछन्, पहिले आफ्नो दर्शन र सिद्धान्तमा आउँछन्, बिर्सिन्छन्, तुरै पावर पाएकै 6-7 महिनामा बिर्सिन्छन्। त्यो बिर्सिनु मतलब जनताले बिर्सिन्छन्, जनतालाई बिर्सिएपछि त्यो गएपछि जनताले त्याग्छ उनीहरूलाई, जनताले त्यागेपछि अब उनीहरू डराउँछन् पावरमा कसरी बस्ने, अनि विदेशी गुहार्छन्, अनि विदेशीको पैसा, विदेशीको आर्ट, विदेश गुहार। हाम्रो नेपालको पोलिटिक्स भनेको यही हो, पोलिटिक्स भनेको यही हो। अनि हामी भन्छौँ हामीलाई चाहिँ विदेशीले हामीलाई कन्ट्रोल गर्यो, गर्छ नि त कन्ट्रोल, डेमोक्रेसीमा विदेशले किन कन्ट्रोल गर्छ भनेदेखि नेतृत्वले कन्ट्रोल गर्छ, नेतृत्व किन कन्ट्रोल गर्नु पर्ने, नेतृत्वले आफ्नो मान्छे त्यागेर अर्कोतिर ढल्किन्छ। विदेशीले चलाएको नेपालको नेतृत्व भन्न खोज्नुभएको हो, एब्सोल्युटली हो, किन डाउट छैन। तपाईँ पैसा खाएको देखेन, हामी अहिले हालसालमा त युनिभर्सल पिस फाउन्डेसनमा चाहिँ हाम्रो ओलीजीलाई चाहिँ $1,00,000 दिएन। यति भएपछि त हाम्रो धर्म बेचिने भयो, संस्कृति बेचिने भयो, तपाईँले के भन्नु, बेचिने भयो भन्नुभयो, बेचिसकियो, कहाँको बेचिने भयो, बेचिसकियो भने अहिले नेपालमा धार्मिक तौरमा हेर्नुहोस् त, अहिले इसाईको यहाँको सङ्ख्या मात्रै गर्नुहोस् त, जुन इसाईहरू 46 सालभन्दा अगाडिसम्म जम्मा केही हातमा गर्न सकिन्थ्यो, आज करिब 30-40 लाख हारानी पुगिसक्यो उनीहरू, र त्यो चाहिँ नि सबै हाम्रो नेतृत्वले आँखा चिम्लेर बसेर सबै अब निराशा मात्रै हो, नेपाल सक्यो, एब्सोल्युटली धार्मिक तौरमा, सांस्कृतिक तौरमा, धार्मिक तौर, सांस्कृतिक तौर, मेरो राष्ट्रको चाहिँ जुन चिन्ह थियो नि हाम्रो धर्म संस्कृति, त्यो तौरमा नेपाल अहिले सिद्धियो र सिद्धिँदै पनि छ, ऱ्यापिडली एकदम तल झर्दैछ। तर
पैसामा हुनसक्छ, पैसाको आडमा बाहिर देखाउने नक्कली प्रगतिमा, यो सबैमा चाहिँ नि हामी तल गएको छैनौँ। त्यो हामी सायद माथि नै जान्छौँ, किन जति जति हामी उनको तम शरणम गर्छौँ धार्मिक तौरमा, सांस्कृतिक तौरमा, जति उनीमा उनको डलरमा तम शरणम गर्छौँ उति हामीलाई डलर दिन्छन्, अनि हाम्रो त्यहाँ डलर उठिहाल्छ। म पनि खान्छु, तिमी पनि खान्छौ, अनि हामी प्रगति, हामी महल बनिहाल्छ, हाम्रो हामी प्लेन कम्पनी खोलिहाल्छौँ, हामी भइहाल्छौँ। तर हाम्रो नेपालीको जुन अस्तित्व हो, हाम्रो रुट्स, धर्म संस्कृति, मेरो माटाका धर्महरू, मेरो हाम्रो चाहिँ यहाँको चाहिँ रीतिरिवाजहरू, हाम्रो यहाँको धर्म धार्मिक, हामी यो सबै हाम्रो रीति फेस्टिभलहरू, यी सबै चाहिँ नि अब बिस्तारै धराशायमा पुग्ने अवस्थामा पुगिसकेका छ। र यिनीहरू मैले त प्रिडिक्ट नै गरेको छु, अब 20 वर्षभन्दा बढी हाम्रो यहाँ चाहिँ यो सबै हाम्रो चाहिँ नि नेपालीले, म नेपाली, म यो मान्छे हुँ, मेरो रीतिरिवाज यो, मेरो धर्म संस्कृति यो, यसमा मैले गर्व गर्ने ठाउँ चाहिँ मेरो हुनेवाला छैन, हामी माइनोरिटीमा पुग्नेवाला छौँ। त्यो भन्नुको अर्थ नेपालको अस्तित्व समाप्त हुनु, नेपालको नेपालीको चाहिँ नि गौरवको अस्तित्व समाप्त हुन्छ, नेपाल समाप्त हुँदैन, नेपालमा प्रगति हुन्छ, डलर आउँछ बाहिरबाट, यो हामीलाई किनेको डलर हुन्छ, जो त्यो चाहिँ नि भन्नु मुर्दा बेचेको सरको डलर हुन्छ, त्यो त्यसले हामीलाई प्रगति दिलाउँछ। र हामी एकदम पश्चिमा हिसाबबाट हाम्रो यहाँ पनि अनेक किसिमको चाहिँ नि अब भन्न महल चलखेल हुने हो भने त ठुलो माछाले सानो माछालाई खान्छ, भोलि यो नेपालीलाई त खान के भयो? त्यही त माने तपाईँले बुझ्नु भएन, मैले के भन्नु खोजेँ भने धार्मिक संस्कृति तौरमा खाएपछि त खाइहाल्यो नि, भूगोललाई पनि खान्छ माने धार्मिक संस्कृति तौरमा नेपाल त अहिले धेरै बिकिसक्यो। हामी सधैँ भारतलाई हेर्थ्यौँ, भारत खराब, भारतले यो किन्यो, भारतले गर्यो, भारतले हस्तक्षेप गर्यो भन्थ्यौँ नि, अहिले त भारतको त विचार त ऊ त पन्चिसक्यो। अहिले एकातिर त हामी चिनतिर ढल्किन सक्यौँ, त्यो त आर्थिक तौरमा हामी ढल्क्यायो, तर चिनतिर ढल्किनुको साथसाथमा हाम्रो भित्र धमिराको गोलो जस्तो गरिकन चाहिँ नि भित्र विदेशी धर्म र संस्कृतिले हामीलाई खाइसक्यो, कुन दिन झ्यापझुप्पै ढल्ने मात्रै बाँकी छ। त्यसैले हाम्रो अवस्था अहिले नाजुक छ। नेपाली, म जुन नेपाली हुँ, म जुन गौरव गर्थेँ नि, म यो म हिन्दू हुँ, म बुद्ध हुँ, म चाहिँ म किराती हुँ, म किरात धर्म हो, मेरो बौद्ध धर्म हो, मेरो संस्कृति हो, म यो पर्व मान्छु, म त्यो पर्व मान्छु भने जुन म गौरव गर्थेँ नि, त्यो अवस्था चाहिँ नि अब हेर्नु होला 20 वर्ष पनि जाँदैन, त्यो हामीले गौरव गरेर त्यो मान्ने अवस्था सायद हामीलाई रहँदैन, त्यसमा सायद यी पर्वहरू पनि हटेर जानेछन्। भारतको चुनावमा फेरि बिजेपीको आगमन भयो अथवा बिजेपी सत्तामा आयो अथवा काङ्ग्रेस आयो भने त्यसले के फरक पार्ला छ? धेरै फरक पार्छ, फेरि पार्दैन, किनभनेदेखि अहिले हाम्रो झुकाउ यो सरकार, द्वितीय सरकारले के चाहिने उसले राम्रोसँग गरिसक्यो भनेदेखि चाइनातिर हामीले ढल्काइसक्यो, हामी चाइनिज इन्फ्लुएन्सतिर हामी गइसकेका छौँ। अब चाहिँ नि भारतले पनि सायद त्यो देखेर होला, हामी कहाँबाट अहिले हेर्दाखेरि बिस्तारै हेर्दाखेरि उसले पनि बिस्तारै इन्ट्रेस्ट भन्छ नि अलि नगरे जस्तो बुझ्यो कि, यसो हेऱ्यो यिनीहरूको चाइनिज चाहिँ ढुकाउ गइसक्यो, द्वितीय कम्युनिस्ट सरकार छ, यिनलाई हामी इन्फ्लुएन्स गर्न सक्दैनौँ, यिनीहरू उतातिर गइसक्यो, उनलाई पनि परिसक्यो। अब पश्चिमाहरूले चाहिँ नि त्यो परे तापनि उनीहरू चाहिँ नि धमिरा जस्तो भित्र पसिसक्यो धर्म संस्कृतिको आडमा, उनीहरू चाहिँ भित्र पसिसकेको छ, भारतले त्यो पनि गर्न सक्दैन, किन भारतले गर्ने हो बिजेपी आयो भने उसले हिन्दुत्वको आडमा गर्छ, अब हिन्दुत्वको अगेन्स्टमा त यताबाट विदेशी उताबाट डलरबाट त त्यो हिन्दुत्व त काट्दै गइसक्यो, बुद्धको चाहिँ नि आस्थामा त हाम्रो त काट्दै गइसक्यो, बोम धर्म किरा धर्म त काट्दै गइसक्यो, उनीहरूको इसाई धर्मभित्र घुसाइसके, भनेदेखि अब भारतले बिजेपी आयो भने के गर्नेवाला सक्नेवाला छैन, कङ्ग्रेस आयो भने पनि उसले त झनै गर्न सक्दैन, उसको आडमा त न त धर्मको पनि पेलाइ हुनसक्छ या इन्फ्लुएन्स हुनसक्छ, न त उसले चाहिँ नि चाइनिज जुन किसिम अहिले सरकारले हामी चाइनातिर हामी ढल्काइसक्यो हामीलाई, अब चाहिँ नि इन्डियाको इन्फ्लुएन्स त्यति आउन सक्ने अवस्था नै छैन। र त्यो मेरो विचारमा सायद नेपालीहरू दङ्ग परे होलान्, किन जुन नेपालीहरूले जहिले पनि भारत दोषी, भारत बदमास, भारत हाम्रो शत्रु हो भनेर जुन हिसाबले ओलीजीले पनि यही नारा लगाएर चाहिँ उहाँले चाहिँ आफ्नो इलेक्सन जित्नु भएको थियो नि, अब त्यो उहाँ सक्सेस हुनुभयो, त्यो हिसाबले चाहिँ उहाँ चाइनातिर ढल्किनु भएको छ, उहाँले यो पुरा क्याबिनेट नै सबै ढल्काइदिनु भएको छ, हरेक दिन हेर्नु भनेदेखि सबै क्याबिनेटहरू त उतैतिर पुगेका छन्, चाइनातिर पुगेका छन्। सो मेबी नेपालीहरू जो चाहिँ नि सधैँ भारतलाई गाली गर्थे खुसी भए होलान्, तर यो खुसी कति दिनसम्म रहन सक्ला, जब चाइनाले पुरै प्रवेश गर्यो भनेदेखि के त नेपालको हाम्रो धर्म संस्कृति अस्तित्व हामी जोगाउन सक्लौँ, किन उनको त अलिक फरक छ हामीभन्दा, उनीहरू धर्म मान्दैनन् नम्बर वान, पैसा दिएनन्, पैसा त प्रचुर छ, उनीहरू धर्म मान्दैन, उनीहरू हाम्रो पर्व रीतिरिवाज त मान्दैनन्,
उनी आफ्नो भएको त्यहाँको अब टिबेटको त धर्म संस्कृति खत्म पाइसक्यो भने हामीले के मान्ला र त्यो मैले भने खोजेँ यो चाइना आएर हाम्रो सबै मास्टर भने होइन उसले हामीलाई प्रगति गराउँछ मटेरियल प्रगति हामीले गराउँला र हाम्रो यो सरकार पनि त्यो चाहिँ त्यता पनि ढल्किनै सकेको छ उसले त्यो त उसले अब त्यसलाई कसले हल्लाउन नसक्ने अवस्था पुऱ्याइसकेको छ तर हाम्रो जुन हामीले चिनेको नेपाल मेरो रीतिरिवाजको नेपाल मेरो आफ्नो आस्थाको नेपाल मेरो मैले गौरव गर्ने मैले बलभद्रको पृथ्वीनारायण शाहको मैले गएर भनौँ न अब जस जसको म गौरव गर्थेँ भगवान् बुद्धकै भनौँ जनकको भनौँ फाल्गुनानन्दको भनौँ यी सबैको गौरव गर्ने ठाउँ मलाई रहला र अब त्यो त समस्या छ दुःख छ विदेशीहरूले आफ्नो धर्म संस्कृति लादेर भित्रभित्र खोक्रो बनाउँदैछ नेपालीहरूलाई भोलिको दिनमा सदैवदेखि बस्दै आएका यी नेपालीहरूलाई माइनोरिटीमा पारेर विदेशीहरूको आगमनले भोलि उनीहरू नै मेजोरिटीमा परेर नेपालको पार्लियामेन्टमै हाबी गराएर उनीहरूले गर्ने होइन त्यो त्यो नेपाली नेपाली नभए पनि होइन त्यो नेपालीहरू नै धर्म परिवर्तन गरेर उनको धर्मतिर लागेर त्यो अब इसाई नेपालीले गर्नेवाला हो नेपाली त नेपाली हुन्छ तिनीहरू तर इसाई नेपाली हुन्छ ऊ कुनै बेलायती आएर हाम्रो यहाँ कब्जा गर्दै पाँच मिनट जाने होइन जान्दै नेपाली नै हो जान्दै नेपाली नै हो तर त्यो बिल्कुल हाम्रो धर्म संस्कृति नमान्ने जाने हो जस अहिले तपाईँलाई बताउँ उनीहरू कस्तो छ भनेदेखि उनीहरूको अहिले हेर्नु होला यो क्रिस्चियनहरूको दुईवटा समूह छ एउटा क्याथोलिक भन्ने छ जुन चाहिँ नि उनीहरू त्यस्तो गर्दैन उनीहरूको विशुद्ध चाहिँ नि स्पिरिचुअल आध्यात्मिक तिनीहरू उनीहरू शिक्षा दिन्छन् तर देखिहाल्नु हो उनीहरूको स्कुलहरू छ नि सेन्ट जेभियर्स भयो सेन्ट मेरिज भयो उनीहरू त्यस्तो टाइप चाहन्छ यो अर्को जुन प्रोटेस्टेन्ट ग्रुप छ त्यहाँ विभिन्न चाहिँ उनीहरूको चाहिँ दलहरू छन् कि विभिन्न सेक्सनहरू छन् तिनीहरू त कहिसम्म भन्छ थाहा छ यो हिन्दू मूर्तिहरू बनेको देउता भने यी राक्षस हुन् यिनीहरूतिर अनुहार पनि हेर्नु हुँदैन म तपाईँलाई एक्जाम्पल दिन्छु मेरो घरमा एक दुई वर्ष अगाडि एउटा चाहिँ अब हामीले काम गर्दा चाहिएको थियो र बजे हामीले खोजेका थियौँ र यहाँबाट बजे हामी कहाँ आइन् काम गर्न आइन् उनको उनी अर्जाल हुई कि नाम थर्को थियो आइन् उनको लोग्ने चाहिँ नि काम गर्न गाह्रो छ दुबईतिर उनी आइन् बच्चा रहेछ काम गर्ने भने हुन्छ भनिन् आइन् र हामीले काम भन्यौँ तिम्रो काम यो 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 पूजा भाँडा माझिदिने यहाँ चाहिँ त्यहाँबाट पूजा भाँडा माझिने भन्ने बित्तिकै उनले के भन्यो भने मैले चाहिँ यो मैले लोग्ने सोध्नुपर्छ भने लोग्ने दुबईमा फोन गरिन् लोग्ने के जवाब थाहा छ त खबरदार त्यो काम गरिस् भन्ने तैँले त्यो गर्ने बित्तिकै हामीले जुन इसाईहरूले दिएको चाहिँ नि जुन हामीले जुन धर्म परिवर्तन गरिसकेका छौँ जुन उसले हामीलाई दिएको पैसा जुन आड छ आस्था छ हाम्रो छोरा पढाउँदैछन् उनीहरू त्यो तेरो रोकिन्छ त्यो खबरदार त्यो काम नगर भनेर त्यो आज आयो कि भोलि आउँछ भन्ने मान्छे भोलि आएर भन्यो कि मेरो लोग्ने चाहिँ मानेनन् हामीलाई दिने उताको चाहिँ सबै चाहिँ इसाईहरूले दिने स्कलरसिप हामी जाने भयो हामी इसाई भइसकेका छौँ त्यो कारणले भने चाहिँ आइनन् यो हिसाबले आज गाउँ गाउँ परिवार परिवार बच्चा बच्चालाई यसरी व्याप्त भएको छ हाम्रा देवदेवीहरू राक्षसहरू हुन् त्यो मन्दिर त हेर्न पनि हुँदैन पूजा भाँडा मान्न पनि हुँदैन यो कम्पाउन्डभित्र एक जमानामा एउटा भूतपूर्व प्रधानमन्त्री बसेका थिए उनी पछि इसाई भए मरे पनि त्यो टाइममा यो आजभन्दा 30-35 वर्ष अगाडि कुरा 40 वर्ष अगाडि कुरा त्यस बेलामा उनका काम गर्ने एउटा नोकर्नी थिए केटी नोकर्नी थिए हाम्रो बगलमा बाजे बस्नुहुन्थ्यो यही कम्पाउन्डभित्र उनले त्यो केटीलाई आएर मेरो पूजा भाँडा माझ्दैन भन्दाखेरि म यो राक्षसहरूको पूजा भाँडा माझ्दिनँ भनेको थिएँ तपाईँलाई थाहा छ त्यो बेला 40 वर्ष अगाडि म यो राक्षसहरूको पूजाको भाँडा माझ्दिनँ भनेको थिएँ म यही कम्पाउन्डभित्रको कुरा गर्दैछु मलाई त्यो बेलादेखि यो छ हाम्रो देवदेवी हो सबै राक्षस सेटन भन्छ उनीहरू र यिनीहरूले हाम्रो मन्दिर आँखा पनि हेर्नु हुँदैन त्यस्तो त हामी हिन्दू के भन्छ नि भएन सबै एकै हुन् हामी इसाई पनि मान्छ मुसलमान मान्छ हामी त हामी सर्वधर्म मान्छ भन्छ नि यही हाम्रो भयङ्कर कमी कमजोरी भयो हाम्रो धर्मको जुन सर्वोच्चता थियो हाम्रो धर्ममा जुन त्यो हाम्रो जो उच्चता छ नि सर्वश्रेष्ठ धर्म जुन हाम्रो छ त्यसलाई हामी आफैले चाहिँ नि खुट्टा काटी काटी हाम्रै सरकारहरूले हामीलाई खुट्टा काट्दै काट्दै हाम्रै धर्मलाई चाहिँ नि मा यिनीहरू मासेका हुन् हामी आफ्नो धर्म त्यस्तो संसारभरि आज हिन्दू र बुद्धिस्ट धर्मले कत्रो प्रचार पाएको छ भन्नुहोस् संसारभरि आज विदेशीहरू यो अप्नाएका छन् तर हाम्रो गरिबीको फाइदा उठाएर चाहिँ नि आज हाम्रो यहाँकोबाट उत्पन्न भएको उपनिषद र वेदको धर्म बुद्ध भगवान् बुद्धको धर्म सीताको धर्म शिवजीको किराँतको धर्म सबै मासिँदैछ यो के यो राम्रो अवस्था होला त भन्नुहोस् त मलाई सेटन भन्छ हाम्रो पुरा उनीहरूको शब्दमा हामी हिन्दू र बुद्धिस्टहरूको हामी जति धर्म छ हाम्रो देवताहरू सेटन राक्षस भनेको छ
अनि कसरी नेपालले सहने. तर तिनीहरूलाई हामी फेरि यहाँ यति प्रोत्साहन दिन्छौँ कि चाहिँ नि हामीले चाहिँ नि युनिभर्सल पिस फाउन्डेसनमा गएर उनको होली वाइन हामी अभिषेक गर्दा हामी हिँड्छौँ यहाँ. साँच्चीकै पनि यो नेपाल र नेपालीको लागि निकै नै दुःखदायक विषय हो. भोलिको दिनमा धर्म संस्कृति नै लोप भयो भने नेपालको अस्तित्व नै समाप्त हुन्छ. 2075 को अन्त्यमा छौँ हामी. 2076 नेपालको नेतृत्वले सुध्रिने मौका पाउला अथवा सुध्रिने गति लिएर नेपालको नेतृत्व र समग्र रूपमा नेपालको अवस्थालाई कसरी हेर्नु. मौका पाउला त भन्नै पर्दैन, मौका त उनलाई छ. कसले रोकेको छ? दुई तिहाईको सरकार छ, आजसम्म नभएको सरकार छ. मौका पाउला होइन, मौका छ, गरेर देखाऊ. खालि सपना नबाड, मौकाको सदुपयोग गर, सदुपयोग गर बाबा. तिमीलाई कसैले रोकेको छैन, तिमीसँग पैसा छ, विदेशीहरू तिमीलाई ठेलेका छन्, जनता कुन बेला तिमीले हामीलाई चाहिँ देलाऊ, हामीलाई प्रगति देलाऊ भनेर भुकेर बसेका छन्. तिम्रो विरोधमा सडकमा उत्रेका पनि छैनन्. लौ न बाबा, सरकार केही गरेर देखाइदेऊ. मेलम्चीको पानी देऊ न, मेलम्चीको पानी देऊ अनि देखाइ, त्यति मात्रै गरेर देखाइदेऊ न. अनि जनताले भन्छ हो, नेपालीहरू असाध्य चाहिँ फर्गिभिङ छन् कि, हामी एकदम चाहिँ हामी ऊ दिन्छ, हामी सबैले फराक गरिन्छौँ कि. मेलम्चीको पानी सबैको नजरमा छ अहिले. मेलम्चीको पानी देऊ, अर्को 6 महिना 1 वर्षसम्म नेपालीले तिमीलाई ढुक्कसँग समर्थन दिन्छ. अन्तिममा छौँ सर, जाँदा जाँदै विश्व दुनियाँबाट यहाँलाई हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? नेपाल, नेपालीको हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो अस्तित्व, हाम्रो संस्कृति, हाम्रो पर्वहरू, चाडपर्व, रीतिरिवाजलाई बचाउँ. हामी पैसाको मात्र लोभमा परेर हामी नडुबौँ. हाम्रो नेपाल, हाम्रो राष्ट्रियता हामी बचाउँ. यतापट्टि सरकारलाई दबाब दिइराखौँ कि राम्रो काम गर. सरकारलाई सबै नकारात्मक गरेर नभनौँ. आगे सरकारमा गएका मान्छे हामी नेपाली नै हुँ. आगे हामी खराब छौँ त उनीहरू पनि खराब भयो होलान्, हामी असल भयो उनी पनि असल हुन्छन्. त्यसैले अब हामी उनलाई भनौँ, तिमीसँग सबै शक्ति छ, आज गरेर देखाइदेऊ न, त्यति गर. र विदेशमा भएको जति नेपालीहरू छन् उनले हामीलाई चाहिँ नि हो, नेपाल हाम्रो जन्मभूमि हो, हामीले हाम्रो नेपालप्रति के हामीले गर्नु छ, नेपालप्रति हाम्रो माया पनि हामीले गर्नुपर्छ. यति गर, नेपाललाई माया गरेर देखाइदेऊ. ए नेपाल यो गनाउने, यो सड्या गल्या भनेर चाहिँ जताततै त्यस्तो कुरा, नकारात्मक कुरा नफैलाइदिनु. हामीले यहाँ बसेर सकेको नेपाल सपार्न खोजेछौँ त तपाईँहरू विदेश बस्नुभयो होला, त्यहाँ उनको चाहिँ उनीहरूको चाहिँ मोज मजाकमा पल्नु भएको छ, तपाईँ उनीहरूले चाहिँ जागिर दिएको छ, तर हामी पनि यहाँ केही गरिरहेका छौँ. त्यो चाहिँ हामीलाई यहाँ हामीलाई हेर्दाखेरि अलि मायाको दृष्टि हेर्नुहोस्, हामी यहाँ त्यसै बसेका छैनौँ, हामीले पनि सपार नै बसेका छौँ. त्यसैले अब नेपालीहरू चाहिँ अरू हामी धैर्य गर्नुभएको अरू उपाय छैन. धैर्य गरौँ, आशा गरौँ, भगवान्सँग पुकार गरौँ, र जति दिन हामीले आफ्नो भगवान्लाई पुकार गर्न सक्छौँ हामी पुकारौँ. जुन दिन हाम्रो आफ्नो भगवान्लाई नै हामीलाई लोभ गराउँछन् त्यो दिन अर्कै कुरा होला, त्यो पनि अर्कै कुरा गरौँ न. पायो यही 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 भन्सुनबाट, भ्रष्टाचारबाट उसले चाहिँ नि नेपालको नागरिकता पायो. उसले यहाँ चाहिँ नि नागरिकता हिसाबभित्र पसेर उसले घुस यहाँ भित्र पसेर केही न केही हाम्रो बिगाडिदियो भनौँ न. त त्यो त कुनै पनि मान्छे गर्न सक्छ, त्यो नेपाली नागरिक हुनु पनि पर्दैन, विदेशी आएर गर्न सक्छ. त्यसैले यो चाहिँ नि हामीले नागरिक यो आउने बित्ति हामी सबै खत्तम हुन्छ भन्ने पनि होइन, तर जे जे भएको छ अहिलेसम्म त्यो कमी कमजोरी कहाँबाट भयो, कति भएको छ, लेखाजोखा त त्यो सरकारले गर्नु पऱ्यो नि. माने कतिवटा नागरिक पाएछ त्यो छानबिन गर्न सक्दैन. यो सरकार जोसँग करोडौँको पैसा छ, अरबौँको पैसा छ, उसले त्यति गर्न सक्दैन? कमिटी बसाउन सक्दैन? जेन्युइन कमिटी, निष्पक्ष कमिटी बनाउन सक्दैन? बनाएर चाहिँ नि कतिवटा यस्तो नागरिक उजुरी देऊ भन्नु पऱ्यो, उजुरी आउने बित्तिकै त छानबिन गर्नु पऱ्यो. अब छानबिन पनि नगर्ने अनि आफू चाहिँ नि खालि चिच्याएर कराएर हुन्छ? पहिले तथ्याङ्क चाहिन्छ, जे पनि कार्य गर्दाखेरि तथ्याङ्क चाहिन्छ. कतिवटाले नागरिकता फल्स पाए त्यो हेर्नु पऱ्यो नि. हो, मलाई पनि थाहा छ, एक टाइममा चाहिँ नि यहाँ लाखौँ मान्छेले चाहिँ नि इन्डियाबाट भित्र पसेर चाहिँ नि बङ्गलादेश खास गरिकन नागरिकता पाएको हो, कुनै दुई मात्रै छैन. त त्यसमा त हामीले त्यो त त्यसमा त पत्ता लाउन सक्नु पऱ्यो नि त. अब हामी पत्ता नलाउने, हाम्रो सिडिओहरू चुप्राएर बस्ने, हाम्रो चाहिँ सुरक्षा निकाय चुप्राएर बस्ने, गृह मन्त्रालय चुप्राएर बस्ने, मन्त्री परिषद चुप्राएर बस्ने वर्षौँदेखि, अहिलेको सरकार मात्रै भन्दिनँ भन्ने, अनि आफ्नो भोट ब्याङ्क बनाएर चाहिँ नि यिनलाई चाहिँ नि नागरिकता दिएर गर्यो भने त्यो त पाप हो. त्यसलाई त छानबिन हुनु पऱ्यो. अब त्यसको लागि त पार्टीहरू पनि प्रतिबद्ध हुनु पऱ्यो. सरकारले मात्रै भन्दिनँ, कुन कुन पार्टीले कति चाहिँ यसमा चाहिँ हात हालेछन् त, आखिरमा भोट दिँदा पार्टीलाई हो. सो पार्टीहरू चाहिँ नि आफ्नो सरकारमा पुग्दाखेरि कति के यस्तो गरेर त हामी त्यो पनि हेरौँ न. त्यो मुख्य कुरा तथ्याङ्क चाहियो. खालि हामी हावादारी हिसाबमा 10 लाखले चाहिँ नागरिकता पाएछ भनेर कराएर हुँदैन.
हामीले यथार्थ चाहियो कुरा यथार्थ कुरा भयो भने हामी जेन्युनली एक्सन लिन सक्छौँ. यथार्थ कुरा छैन हावादारी, अब आज जाने भन्ला 10 लाख मान्छे नागरिकता पाए, अर्को भन्ला 20 लाखले पाए, त्यो हावादारी कुराले हुँदैन. हामीले तथ्याङ्क देऊ न, पक्का पनि कुरा देऊ, हो 100% नआउला त कमी 50-60% आउँछ नि, त्यसरी हामी काम गरौँ न. तर कडा एक्सन पनि लिनुपर्छ. हस्, यहाँको महत्त्वपूर्ण र अमूल्य विचारको लागि हामी हृदयदेखि आभार व्यक्त गर्छौँ. थ्याङ्क यू.